प्रधानमन्त्री केपी शर्मा ओली निडर र साहसी व्यक्तित्वको रूपमा परिचित छन्। उनी हतपत कसैसँग पनि डराउँदैनन् र झुक्दैनन् पनि। जस्तोसुकै परिस्थितिबाट नडगमगाउने ओली संसद विघटनपछिको विकसित राजनीतिक घटनाक्रमबाट समेत विचलित भएका थिएनन्। आइतबार गृह जिल्ला झापामा दम्भ देखाएका उनी सोमबार पोखराको सभामा त्रसित भावमा देखिए। गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै ओलीले आफूमाथि ज्यानको खतरा रहेको बताए। सरकार प्रभावकारी र गतिशील ढंगले अगाडि बढिरहेको हुनाले विकास निर्माणका कामहरूले गति लिइरहेको हुनाले म माथि प्रहार केन्द्रित छ। सम्पूर्ण रूपमा म माथि प्रहार अत्यन्तै तीव्र गतिले केन्द्रित छ। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्ञान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु, तर त्यस्तो हुन दिइने छैन। हामी सतर्कता एकैछिनसम्म त्रासको भाव प्रकट गरेका प्रधानमन्त्री ओलीले आफ्नो स्वभाव अनुरूप पुष्पकमल दाहाल र माधव नेपाललाई कटाक्ष गर्न पनि भ्याए। उनले कसैलाई गलत्यार प्रधानमन्त्री पद नपाइने भन्दै विधि र प्रक्रियाबाट आउन आग्रह गरे। ओलीले आफू प्रतिपक्षमा बस्न तयार रहेको बताए। त्यसको एउटा विधि पद्धति छ, प्रक्रिया छ, संसदीय अभ्यास छ, संविधान छ, कानून छ, नियमावली छ, त्यस अन्तर्गत आउनुहोस् न बस्नुहोस्। यदि उहाँहरू अपराधै गर्न सफल हुनुभयो भने पनि विधि प्रक्रियाबाट आउनुहोस्, मानेर केही बिग्रिँदैन। डेढ वर्षसम्म हामी प्रतिपक्षमा बस्छौँ, डेढ वर्ष प्रतिपक्षमा बसेपछि दुई तिहाईको बहुमत सहित फेरि हामी फर्केर जान्छौँ। किन हामीलाई कुनै छलछाम गर्नु छैन, कुनै ढाड छल्का कुरा गर्नु छैन, कुनै जागजेद गर्नु छैन, कुनै टिक्रम गर्नु छैन। हाम्रो उद्देश्य देश बनाउने हो, समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना हाम्रो परिकल्पना हो। प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षसँग भएको बहुमत पनि आफूले दिएको दावी गरे। जरुरी परेका बेला दाहाल नेपाल समूहका केन्द्रीय सदस्यहरूलाई हटाइदिन पनि सक्ने चेतावनी दिएका छन्।